दर्शकबिन सागरले अन्तिममा कान्छीलाई जापड हानेपछि यसो भनेका छन्। आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने कान्छीलाई अन्तिममा भने सागरले गएर एक झापड हानेका थिए। जब कान्छी काममा गएकी थिइन् तब सागरले कसरी थाहा पाए भन्दा दर्शकबिन सागरले म पनि निस्के काममा जानलाई भनेर यता साइडमा लुकेका थिए। र दर्शकबिन अब कान्छी कता जान्छन् त के गर्छिन् त, भाइ र आमाले भनेको कुरा के साँचो होला त भनेर आफूले विचार गर्न थाल्छन्। र दर्शकबिन कान्छी अघि अघि सागर पछाडि पछाडि लाग्दै कान्छी पनि आफ्नो काम गर्ने ठाउँमा जान्छन्। तर दर्शकबिन त्यहाँ भने उनका सर भने त्यहाँ फोन गरिरहेका थिए। त्यतिकैमा सागरले देख्छन् र दर्शकबिन पक्कै पनि साँच्चीकै रहेछ, कान्छी त्यस्तो सम्मान गर्ने रहेछन् भनेर सोच्छन् दर्शकबिन। अनि भित्र जान्छन् दुइटै र दर्शकबिन सागरले पनि गेट खोलेर भित्र पसिहाल्छन्। अनि त्यहाँ दर्शकबिन त्यहाँ कुरा गर्न लागेको बेला सागरले गएर कान्छीलाई एक झाप लानेका छन्। दर्शकबिन अब भने सागरले कान्छीलाई यस्तो भन्छन् होला, कान्छी तिमी यतिसम्म गिर्छौ भने मैले सोचेको थिएन, पैसाको लागि यतिसम्म गिर्नु हुँदैन कसैले पनि भनेर सोध्छन्, दर्शकबिन भनिहाल्छन् होला। दर्शकबिन सागरले भने नजानी गरेका हुन् त्यो दर्शकबिन। अनि भने कान्छीले सम्पूर्ण कुराहरू पहिलेकै कुरा बताएपछि अल्ल सागर भने होसमा आउँछन् होला। दर्शकबिन अनि सागर र कान्छी मिलेर बसेको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु। धन्यवाद।